चाहिँ एभ्री थ्री मन्थ डेलिभरी सक्नु भयो कि यसको स्तर जुन चाहिँ पुणे वास्तवमै अहिले जुन स्तरमा हामीले किताबहरू पाउँछौँ त्यो स्तरमा छ होइन त्यो वास्तवमै कृषिको कुरा हो यो हिसाबले यो हिसाबले तामसाली कलेज सेन्टरले जुन काम गरिरहनु भएको छ यसको यो दोस्रो पुस्तक मात्रै हो तर यो स्तरको चाहिँ जुन प्रडक्ट ल्याउन उहाँहरू सफल हुनुभएको छ वास्तवमै तामसाली कलेज सेन्टरले आफ्नो नामले देखाउने जस्तै नलेज प्रडक्सन ज्ञानको चाहिँ निर्माणको काममा ज्ञानको उत्पादनको काममा चाहिँ एउटा दरिलो पाइला चाहिँ हामी अगाडि चालेको हामी पाउँछौँ र यो ज्ञानी मात्रै हो यो ज्ञानीको जुन एउटा चाहिँ चम्किलो पना छ त्यसले चाहिँ नलेज प्रडक्सनमा गर्ने काममा चाहिँ धेरै क्लब क्लब ग्रेथ हासिल हुनेछन् भन्ने आशा चाहिँ हामी गर्न सक्छौँ तात्कालिक कलेज सेन्टरका अध्यक्षहरू बाबा गुरुजीलाई म चाहिँ धन्यवाद दिन चाहन्छु उहाँ चाहिँ प्रशंसाको पात्र हुनुहुन्छ किनभने नलेज प्रडक्सन ज्ञानको जुन निर्माण छ त्यो निर्माण भन्ने कुरा यही प्रक्रियाबाट हुने हो यो क्रममा उहाँले हाम्रो हामीसँग भएको ज्ञानहरू उत्खनन गर्नको निम्ति हाम्रा हाम्रो चाहिँ युवा विद्वानहरू अनुसन्धानदाताहरू लेखकहरूलाई उहाँले विभिन्न किसिमले आफ्नो सहयोग प्रदान गर्नुभएको छ आर्थिक सहयोग नैतिक सहयोग अरू विभिन्न किसिमका सहयोगहरू चाहिँ प्रदान गरेर यहाँसम्म ल्याउनु भएको छ अघि नै चर्चा गरिसक्यो उहाँले यो एउटा चाहिँ यस्तो किसिमको विकास हुनु भन्ने आफ्नो संस्थाको लक्ष्य रहेको भन्ने कुरा यहाँ प्रकाशित किएमा पनि उहाँले दुई पेज पढ्दै त्यही मार्मिक ढङ्गले लेख्नु भएको छ किन चाहिँ यो पुस्तक चाहिँ छ त्यो पनि मलाई एकदम राम्रो लाग्यो अब विक्रम सम्बत 1984 जानु गर्नु भएको रहेछ सरी 1994 त्यो हिसाबले मेरो विचारमा उहाँ अहिले 84 वर्ष भन्नुभयो 84 वर्षको उमेरमा उहाँले यी सबै कुराहरू सम्झेर दुईजना लेखक साथीहरूलाई उहाँहरूलाई चाहिँ सुनाएर यो जुन चाहिँ तपाईँको दस्तावेज हाम्रो सामु आएको छ त्यो वास्तवमा 1 शताब्दीको उहाँको मेमोरी उहाँको जुन एउटा चाहिँ स्मरण छ यसलाई यसलाई यो चाहिँ दस्तावेजीकरण भएको छ यो वास्तवमा एउटा चाहिँ इतिहास हो 1 शताब्दीको इतिहास हो भन्ने मलाई लाग्छ रामकृष्णज्यूले एउटा रसुवाको तामा विभागको नजरबाट तामाको एउटा चाहिँ आँखी जालबाट तामाङ समाजको आँखी जालबाट हेरेर तामाङ समाजलाई रसुवा जिल्लालाई नेपाललाई अनि त्यसपछि चाहिँ यो अवधिमा भएका विभिन्न गतिविधिहरूलाई उहाँले हेर्नुभएको झ्यालबाट जुन दृश्यहरू देखिन्छ त्यो दृश्य यहाँ कैद भएको छ त्यसले गर्दाखेरि यो पुस्तक वास्तवमा हाम्रो पुस्ताको निम्ति र आउने पुस्ताको निम्ति गएको शताब्दी कस्तो थियो कस्तो रहेछ भन्ने कुरा चाहिँ झलक दिनको निम्ति यो एकदमै महत्त्वपूर्ण दस्तावेज भयो यो चाहिँ हाम्रो सबैको एउटा सम्पदा हो भन्ने मलाई लाग्छ त्यस कारण यो इतिहास वास्तवमा पढ्ने तरिका यही जब जीवनीहरू लेखेका भएका कुराहरू चाहिँ लेखि नै आउँछ वयस्क चाहिँ अब गरिन्छ लेखेका भए यसरी रेकर्ड गर्दै लगेपछि पछि यही नै हो इतिहास त्यसले गर्दाखेरि यो इतिहासको चाहिँ मलाई लाग्छ यो मेटेरियल हो पछि हाम्रो पुस्ताको निम्ति यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ अब यो समीक्षाको कुरा त पछि अझै गरौँला तर मलाई एउटा एकदम खुसी लाग्यो यहाँनिर किताब पढ्दाखेरि यो यो फोटो छापिएको रहेछ पहिलो मसौदामा चाहिँ आफै फोटो थियो भित्रपट्टि छ वास्तवमा त्यो कि आफै हो तर त्यसमा चाहिँ धेरै उहाँले यो विभिन्न आफ्नो राजनीतिक जीवनको दौरानमा चाहिँ
जुन अवार्डमा उहाँले प्राप्त गर्नुभएको पदकहरू सहितको चित्र थियो अनि मैले भनेको थिएँ कि सम्भवतः यो त्यो किताबको चाहिँ तपाईँको जुन मेसेज छ त्यो मेसेजसँग यो फोटो जे दर्शाउँछ त्यो ठिक मिल्दैन भनेर मैले चर्चा गरेको थिएँ साथीहरू उहाँले यसलाई एक्सचेन्ज गर्नु यो फोटो मेरो विचारमा शालीन र स्वाभिमान चाहिँ दावा फिल्मी यहाँ आउँदैछ उहाँ चाहिँ यो फोटोबाट झल्किने जस्तै उहाँ एउटा प्रेरणादायी हाम्रो समाजको निम्ति नेपालको निम्ति एउटा प्रेरणादायी चाहिँ तपाईँको मनोभन्दाखेरि व्यक्तित्व हुनुहुन्छ भन्ने यो फोटोले दर्शाउँछ भन्ने मलाई लाग्छ किनभने यदि यहाँ टक्कै टक्कमा भएको चाहिँ तपाईँको फोटो भएको भए सम्भवतः यो फोटोले चाहिँ उहाँको उपलब्धिहरू टक्कमा हासिल गरेर जुन उपलब्धिहरू हासिल गर्नुभयो त्यो देखाउनु खोजिरहेको थियो के अरे भन्ने चाहिँ देखिँदै किनभने उहाँको जीवन चाहिँ खालि पञ्चायती व्यवस्थामा उपराष्ट्र के अरे उपाध्यक्ष हुनुसम्म मात्रै चाहिँ सीमित छैन त्यस कारण मलाई चाहिँ एउटा सजेसन मैले दिएँ जस्तो त लाग्छ भेरी गुडदेखि राष्ट्रिय पञ्चायतसम्म हुँदाखेरि यो राष्ट्रिय पञ्चायतमा उहाँको जीवनी टुङ्गिएको हो कि भने जस्तो सुनिन्छ तर राष्ट्रिय पञ्चायतपछि जुन उहाँको क्रियाशीलता छ जुन अहिलेसम्म पनि त्यहाँदेखि छ रसुवाको निम्ति समाजको निम्ति यो सबै अहिलेको जुन के अरे सक्रियता छ त्यो सबै यसमा रहेको हुनाले मलाई चाहिँ के लागेको थियो भने भेडीकोटदेखि अब यसैलाई जोड्ने हुन्छ अरू कुनै नयाँ संविधानसम्म अथवा अहिलेको जीवन जुन छ त्यहाँसम्म भन्नु पर्थ्यो कि भन्ने चाहिँ एउटा मलाई लागिरहेको छ सम्भव छ मैले तर जे होस् मैले यहाँ चर्चा गर्न खोजेको चाहिँ यो वास्तवमा एउटा प्रेरणादायक व्यक्तित्व हो यो व्यक्तित्व चाहिँ तपाईँको को जुन जीवन छ योबाट हामी धेरै कुरा सिक्न सक्छौँ एउटा कुरा अघिले मैले चर्चा गरेँ यो चाहिँ तपाईँको एक शताब्दीको डकुमेन्टेसन सबै कुरा छ भन्ने छैन उहाँले जे देख्नु भएको छ त्यो लेखिएको छ यसमध्ये पनि लेखक गोयले जुन कुरा आफ्नो आँखाबाट आफ्नो दृष्टिकोणबाट बढी महत्त्वपूर्ण लागेको छ त्यो कुरा छ हामीले त्यसले गर्दाखेरि सबै पाइने कुरा त भएन तर चाहिँ एक शताब्दीको एउटा चाहिँ चित्र बनाउन सक्छौँ यसमा भेरी गोल्डको इतिहासदेखि लिएर रसुवा जिल्लाको चाहिँ दुर्गमतादेखि त्यहाँको चाहिँ अहिलेको अवस्था त्यहाँको वातावरण त्यहाँको रुख बिरुवा त्यहाँको जीव जन्तु त्यहाँको चाहिँ तपाईँको के भन्दाखेरि गाउँ गाउँ बस्ती त्यहाँको सबै कुराहरू यसमा चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ त्यसै गरी राजनीतिक कुरा गर्ने हो भने मलाई लाग्छ उहाँ राणा कालमा जन्मिनु भएको रहेछ 2007 उहाँ चाहिँ मलाई लाग्छ उहाँ करिब 10-15 वर्षको उमेर रहेछ भने राणा काल र पञ्चायत व्यवस्थाको बिचको अवस्थामा पनि उहाँले अब्जर्भ गर्नुभयो त्यसपछि पञ्चायतको बेलामा त उहाँ चाहिँ एक्टिभ जीवन चाहिँ बिताउनुभयो भने पञ्चायत सकिसके पैसाको 40 साल त्यसपछि जानुभयो राजनीतिक व्यवस्थाको पनि उहाँले साक्षी हुनुहुन्छ त्यसै गरी माओवादी युद्धको दौरान त्यसपछिको अवस्थाको पनि उहाँले चाहिँ यहाँ चर्चा गर्नुभयो त्यसले गर्दाखेरि यो किताबमा उहाँले विभिन्न चरण चाहिँ पास गर्नुभएको छ यो पनि एकदमै महत्त्वपूर्ण छ यदि मात्रै होइन थप्पा विद्रोह तिब्बती शरणार्थीहरूको चाहिँ अवस्था जस्ता विभिन्न विषयहरूमा पनि उहाँले चर्चा गर्नुभएको छ त्यस कारण यो चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेज हो र अर्को प्रामाणिक समाजको बारेमा यस्तै धेरै नयाँ कुराहरू अब अहिले हामी जुन चाहिँ डकुमेन्ट भइसकेको छ त्यो कुराहरूलाई चाहिँ हामीलाई धेरै महत्त्व दिन्छ उदाहरणको निम्ति हेर्सा खर्चा जुन चाहिँ के अरे डौरी उफोली भनौँ अनि त्यसै गरी चाहिँ कोला काला ढोमो यो एउटा चाहिँ चर्चा उहाँले गर्नुभएको छ कि यो धार्मिकताको धार्मिकताको झोलो चाहिँ ढोलहरूको कोला रहेछ जुन चाहिँ यहाँ नेवार समुदायले पनि सेतो नक्षत्र नाशको छ अनि
यसैगरी चाहिँ तपाईँको तामाङ पहिचानको कुरा पनि यहाँ धेरै चर्चा भएको छ. मलाई एउटा साथीहरूलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ तामाङहरू तामाङ होइन रसुवाको तर ढोल्कोहरू भनेर आउँदाखेरि उहाँले चाहिँ कसरी तामाङहरू तामाङ हो ढोल्को भनेको त्यो एउटा ठाउँको नाम हो भनेर चाहिँ उहाँले एउटा चाहिँ देखाउनु भयो. तामाङको पहिचानको एउटा चाहिँ सिलसिलाको कुरा यहाँ जानकारी दिनुभएको छ. यो पनि एकदमै ऊ छ. त्यसले गर्दाखेरि यो पुस्तक एकदमै समाजको राजनीतिको इतिहासको वातावरणको स्थानीय अवस्थाको बारेमा छलफल गर्ने सबै कुराहरू यसमा छ. अब लेखक साथीले धेरै कुराहरू चाहिँ यसमा सुनाउनु पनि भएको होला. धेरै धेरै विषयवस्तुहरू एकदमै राम्रो ढङ्गले उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ. मैले सुरुमा पढ्दाखेरि एउटा कमेन्ट के थियो भने जुन चाहिँ लेखकहरूले उपन्यास लेखेको जस्तो भयो भनेको थिएँ. तर अहिले हेर्दाखेरि वास्तवमै लेखकहरूले एउटा भन्नुहोस् न एउटा चाहिँ तपाईँको यो जीवनी लेख्ने जुन छ शैली छ त्यसैबाट गाउँको जीवनको कुराहरू सोधेर उहाँहरूले आफ्नो कुराहरूलाई त्यसमा चाहिँ मिसिन त मिसिन्छ नै तर चाहिँ सकेसम्म उहाँकै आवाज आउने गरी लेख्नु भएको छ भन्ने मलाई लाग्छ. अब यो किताबले अब पत्रकार साथीहरू लेखक साथीहरू धेरैलाई चाहिँ एउटा अब अर्को चाहिँ काम पनि बताउँदै छ. किनभने हाम्रोमा यो लेखकको समालोचना गर्ने यसको समीक्षा गर्ने परम्परा त्यति धेरै छैन. त्यसले गर्दाखेरि यो किताबको विषयवस्तु यो किताबमा आएका दृष्टिकोणहरू यसको शैली यो सबैबारे चाहिँ समीक्षाहरू यदि हाम्रो लेखकहरूले गर्नुभयो र त्यसलाई